नमस्कार दर्शकबिन समय चक्र को नया श्रृंखला में यहाँ हार्दिक स्वागत गर्दछु म विक्रम श्रेष्ठ। दर्शकबिन एउटा सानै भए पनि सुखद खबरबाट आज को विषय वस्तु सुरु गरौ। गत 9 गते सोमवार हामीले इजरायल में केयर गिवर को रूप में कामदार पठाउने विषय में अनियमितता भएको आशंका में विशेष कार्यक्रम प्रस्तुत गरेका थियौं। हाम्रो चासो के मा थियो भने पहिले 1400 कामदार पठाउने भनेर 1600 कामदार पठाउने निर्णय को सूचना किन सार्वजनिक नगरी प्रक्रिया अघि बढाइयो। अर्को चासो इजरायल कामदार पठाउने भनेर अयोग्य व्यक्तिहरूलाई प्राथमिकतामा राखेर त्यस्ता व्यक्तिहरूबाट लाखौं लाख रुपैयाँ अवैध कारोबार भएको आशंका जुन चेकहरू पनि हामीले त्यस कार्यक्रममा प्रस्तुत गरेका थियौं। यो विषय समय चक्रमा प्रसारण भइसकेपछि यो गम्भीर विषयमा इजरायल राजदूतावासले पनि चासो देखाएर हाम्रो श्रम तथा रोजगार मन्त्रालयलाई ध्यानाकर्षण गराएछ र श्रम मन्त्रालयले पनि अनियमितता र प्रक्रिया मिचिएको विषयमा छानबिन गर्न भनेर एउटा समिति नै गठन गरेको छ। उपसचिव तहको अधिकृतको संयोजकतामा गठन गरिएको त्यो समितिले के गर्दैछ बाँकी हेरौँ यो रिपोर्टमा। सरकारी कोटामा नेपाली कामदार इजरायल पठाउने विषयमा बिचौलिया मार्फत करोडौंको चलखेल भएको यो टेलिभिजनले खुलासा गरेपछि सरकारले छानबिन थालेको छ। हामीले गत फागुन 9 गते घुस खुवाउन प्रयोग गरिएको 36 लाखको चेक सार्वजनिक गर्दै इजरायल कामदार पठाउने विषयमा अनियमितता भएको खुलासा गरेका थियौं। सञ्जीव प्रधानले बलबहादुर मल्लको नाममा काटेको 28 लाखको चारवटा चेक र मेनुका पौडेलले काटेको 8 लाखको दुईवटा चेक सार्वजनिक गरेका थियौं। जुन रकम प्रतिस्पर्धीलाई इजरायल पठाउने भन्दै बिचौलिया बलबहादुर मल्ललाई दिएको थियो। मल्लले आफूले 30-40% कमिसन लिने र बाँकी 60-70% वैदेशिक रोजगार विभाग श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयका कर्मचारीलाई दिने गरेको दावी गरेका थिए। हामीले उक्त कुरा खुलासा गरेसँगै श्रम मन्त्रालयमा खैला बैला नै मचिएको छ। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले उपसचिवको नेतृत्वमा अनियमितता छानबिन गर्न कार्यदल नै गठन गराएका छन्। इजरायलका लागि सहायक कामदार छनौट सम्बन्धमा अनियमितता छानबिन गर्न गठित कार्यदलमा मन्त्रालयका उपसचिव विष्णु लामिछाने, वैदेशिक रोजगार विभागको तर्फबाट डिएसपी नवराज मल्ल, कानुन अधिकृत अमृता बोगटी सदस्य रहेका छन्। छानबिनका लागि फागुन 12 गतेबाट 10 दिनको म्याद पाएको कार्यदलले अनुसन्धान प्रक्रिया समेत अघि बढाइसकेको छ। पहिलेदेखि पनि यो विषयमा ध्यान आकृष्ट गराइराख्नु भएको थियो र हाम्रो मन्त्रालयको तर्फबाट यसमा चाहिँ निगरानी राख्ने छलफल गर्ने कुराहरू भइ नै रहेको थियो र यसमा थप कुराहरू या टेलिभिजनबाट प्रकाशन भएपछि फेरि मन्त्रालयको ध्यान आकृष्ट भएर मन्त्री स्तरीय निर्णयबाट यो कार्यदल गठन भएको हो। छानबिनको लागि चाहिँ यो 11 गते गठन भएको हो र 12 गतेदेखि 10 दिनको कार्य समय हामीलाई प्राप्त भएको छ। हामीले यसका विभिन्न पहलुहरू विभिन्न यसका आयामहरूलाई हेरेर चाहिँ हामी एउटा प्रतिवेदन तयार गर्छौँ र चाहिँ जो यसमा दोषी देखिए कोही त्यस्तो आधार प्रमाणहरू भेटियो भनेदेखि चाहिँ हामी त्यसलाई कानुनको दायरामा ल्याउनलाई हामीले प्रयत्न गर्छौँ। छानबिन समितिले सूचना लिनका लागि समय चक्रको टिमलाई नै बोलाएको थियो। सँगै केही पीडितसँग पनि समितिले सूचना लिएको छ। सोही सूचनाका आधारमा छानबिन प्रक्रिया अघि बढ्ने संयोजक लामिछानेले बताए। उनका अनुसार यो छानबिन बिचौलियामा मात्रै होइन, तिनको कनेक्सन को कर्मचारीसँग थियो त्यसको पनि अनुसन्धान हुनेछ। यसमा चाहिँ अब हाम्रो सरकारी कर्मचारी पनि छन् भने उनीहरू पनि दायरामा आउँछन् र सरकारी कर्मचारी बाहेक कोही बाहिर बसेर चाहिँ धन्दा चलाएको छ अथवा मान्छेहरूलाई ठगी गरेको छ भने त्यस्तो पनि आउँछ। सरकारी कोटामा इजरायल कामदार पठाउने विषयमा चरण चरणमा शङ्कास्पद गतिविधिहरू भएका छन्। वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयले योजनाबद्ध रूपमा सेटिङ गरेको झल्को विभिन्न घटनाक्रमले दिन्छन्। सार्वजनिक सूचना निकालेर भाषा परीक्षामा जम्मा 1400 मात्रै नाम निकाल्ने भनिएकोमा रहस्यमय तरिकाले 1600 जनाको नाम निकालिएको थियो। 200 जना थप्नुपर्ने आवश्यकता किन पर्यो वा थप भनेर इजरायल दूतावासले भनेको भए त्यो सूचना किन निकालिएन? त्यति मात्रै होइन, इजरायल जानेको नाम प्रतिस्पर्धीबाट छनौट गर्दा लाइभ गर्ने भनिएको थियो। चिट्ठाको लाइभ त भएन नै, अहिलेसम्म भिडियो समेत सार्वजनिक गरिएको छैन, जुन कुराले अनियमितताको अर्को गन्ध दिन्छ। त्यति मात्रै होइन, चिट्ठाका नाममा अन्तिममा थपिएका 1400 देखि 1600 बीचका सबैजसोको नाम
इजरायल जाने सूचीमा निस्किदा योग्यता क्रममा एक नम्बरमा नाम निकालेका देखि 200 सम्म जम्मा 44 जना मात्रै छनोट भएका छन्। यसले गर्दा पनि यहाँ ठूलो खेल भएको र घुस दिनेहरू फालिएको आशंकालाई प्रमाणित गर्न बल पुर्याउँछ। पैसा नदिएकै कारण नाम ननिस्किएको हो कि भन्ने झैं मानेका पीडितहरू अहिले पनि यो प्रश्नको जवाफ मागिरहेका छन्। सरकारले यस विषयमा छानबिन सुरु गरेसँगै पीडितहरू अनियमितताको सबै पाटो उजागर हुनेमा आशावादी देखिएका छन्। आज मन्त्रालयमा चाहिँ उहाँहरूले अब हामी जसरी यो टेलिभिजनमा यस्तो यस्तो अनियमितता भयो भनेर जुन समाचार आएको थियो त्यस विषयमा चाहिँ उहाँहरूले अब साँच्चैकै यो अनियमितता भएको छ भने चाहिँ हामी यसलाई अनुसन्धान गर्छौँ र कोहीले कुनै अपराधी छ भने उसलाई कठघरामा भ्याउँछौँ होइन उसलाई हामी सजाय दिन्छौँ भन्ने जस्तो कुरा गर्नुभयो। अब आजको यो मन्त्री स्तरीयको त्यो जुन एउटा समिति गठन भएको छ र आज उहाँहरूको कुरा सुनेअनुसार चाहिँ पीडितले न्याय पाउँछ होइन हामी एकदमै आशामा छौँ। उहाँहरूको भनाइअनुसार उहाँहरूले अब हामी अनुसन्धान गर्छौँ खोजतलास गर्छौँ अब केही हामी एक दुईवटा प्रमाणहरूको आधारमा भन्नुभएको छ अब हेरौँ। अब हामीले अब आज भएको अनुसार भनौँ न उहाँहरूले अब पहिले नै गर्नुपर्ने उहाँहरू आइराख्नु भएको थियो पनि भनेर बुझ्नु पनि भयो होइन। अब त्यसमा प्लस पोइन्ट के हुन्छ भन्दा यो हामीले अख्तियारमा दिएको जुन पेपर छ त्यसको बारेमा पनि त्यो निवेदनको पनि अब यहीँबाट पहल हुन्छ भन्ने कुरामा पनि विश्वस्त लागेको छ हामीलाई। हजुर हजुर एकदमै। नेपाली कामदार इजरायल पठाउने विषयमा भएको अनियमितताको छानबिनलाई गम्भीरतापूर्वक अघि बढाउन पीडितहरूको आग्रह छ। शुक्रबार सूचना दिन श्रम मन्त्रालय पुगेका उनीहरू देशलाई नै बदनाम गर्ने गरी कर्मचारीहरूले नै गरेको चलखेलका विषयमा पनि छानबिन हुनुपर्ने माग गरिरहेका थिए। इजरायल रोजगारीमा भएको सेटिङको तथ्य बाहिर ल्याउन पनि उनीहरूले अपिल गरिरहेका थिए। साथीहरूले भने जसरी हामीले पनि पढ्ने बेलामा पैसा दियो भने चाहिँ कन्फर्म हुन्छ भनेर सुनेको अनि हामीले पढ्ने बेला हामीले सरलाई पनि सोधेको सर यस्तो यसरी हुन्छ अरे प्रोसेस सो हामीले के गर्यौँ हामी सोझो तरिकाले हामी पढेर मात्रै एक्जाम दिने कि पढ त्यो लाइनमा मात्रै जान्ने कि हामीले घुस्काउने भनेर के गरौँ अब हामी चाहिँ। हजुर वैदेशिक रोजगार विभागले गोर्खा पत्रमा प्रकाशित गरिएको सूचनामा अन्तिम रोस्टर 1400 भन्ने एउटा 1400 लिखित परीक्षाबाट र लिखित तथा मौखिक परीक्षाबाट भाषा परीक्षाबाट मौखिक परीक्षाबाट र के अरे उसबाट के भन्छ अन्तर्वार्ताबाट अन्तिम रोस्टर चाहिँ 1400 निकाल्ने भन्ने कुरा भएको थियो सूचनामा त्यो प्रकाशित भएको छ। अनि वैदेशिक रोजगार विभागले अन्तत निकालिदियो 1600 निकालिदिँदाखेरि अब सामान्यत थोरै सङ्ख्यामा पर्न सक्ने सम्भावना सम्भावित र तपाईँको चाहिँ यो प्रोभाबिलिटी त कम हुन्छ। 1600 1000 निकाल्नु र 1400 1000 निकाल्नु त त्यतिकै पनि यो त फरक निस्किन्छ नतिजा त्यही अनुसार हामी परेनौँ त्यही भएर जान पाएन। इजरायल रोजगारीमा भएको अनियमितताको खुलासा भएपछि स्वयं इजरायल राजदूतले यो विषयमा चासो देखाएका छन्। सत्य तथ्य बाहिर ल्याउन आग्रह गरेका छन्। राजदूतको विशेष चासो र सक्रियतापछि श्रम मन्त्री श्रेष्ठले छानबिन समिति नै गठन गरेका हुन्। अब छानबिन समितिले कसरी छानबिन गर्छ र कस्तो प्रतिवेदन बाहिर ल्याउँछ त्यो भने हेर्न बाँकी नै छ। श्रम तथा रोजगार मन्त्रालयले देखाएको यो तदारुकताप्रति हाम्रो पनि प्रशंसा नै छ। तर यो समितिले सत्य तथ्य यथार्थ छानबिन गरेर विषय बाहिर ल्याउन सके मात्रै यो समितिको औचित्य रहला। दुई देश बीचको सम्झौता मार्फत अघि बढेको यति महत्त्वपूर्ण कार्यक्रममा दुई नम्बरी गर्ने श्रम रोजगारी क्षेत्रका दलालहरू र हुनसक्छ मन्त्रालय वा वैदेशिक रोजगार विभागकै कतिपय कर्मचारीहरूको सेटिङमा केही इच्छुकहरू पीडित बन्न पुगे होइन भने 400 बढी पीडितहरू महिनौसम्म न्यायालयको ढोका ढकढक्याउँदै समयको बर्बाद गरिरहेका हुने थिएनन्। हामीले त पीडितले राखेको गुनासोहरू प्रमाणका आधारमा बाहिर ल्याएका मात्रै हौँ। विषय उठान गरिसकेपछि बैठानका लागि अवश्य हाम्रो दायित्व रहनेछ हामी सक्रिय हुनेछौँ। तथापि सरकार आफै यसको छानबिनमा लागिसकेकाले आशा गरौँ यो समस्याको निराकरण हुनेछ र दोषी उपर कानुनको कठघरामा कारवाही को लागि अघि बढ्नेछ प्रक्रिया। दर्शकवृन्द हामी आउनेछौँ ब्रेकपछि।
दर्शकहरु अहिले माहौल एमसीसीको छ, काठमाडौँको संसद भवन अघिल्तिर बानेश्वर अशान्त छ, सयौँ युवाहरू एमसीसीको विरोध गर्दै प्राण बाजी लगाएर सडकमा उर्लिएका छन्। तर सरकारको नेतृत्व गरिरहेकाहरू एमसीसी जसरी पनि पास गराउने रणनीतिमा छन्, बाहिर सडकको आवाज सुन्न समेत चाहिरहेका छैनन्। तर युवाहरू दिन प्रतिदिन उग्र बनिसकेका छन्। आन्दोलन वा फरक विचारप्रति अहिले हामीलाई केही भन्नु छैन, तर आन्दोलनको समयमा बानेश्वर क्षेत्र यसरी उजाडिएको छ कि न त्यहाँका रुख बिरुवाहरू रहे, न सडकका फुटपाथहरू। हरेक बिरुवाहरू लुचिएका छन्। फुटपाथका हरेक ढुङ्गाहरू प्रहरीलाई आक्रमण गर्ने हतियार बनिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। दर्शकहरू, जम्मा 1.5 लाख रुपियाँको विकासका योजना पुरा गर्न पनि यहाँ वर्षौँ लाग्ने गरेको उदाहरण भनिसाध्य छैन। काठमाडौँकै बानेश्वर क्षेत्रका फुटपाथहरू हिँड्न लायकको बनेको पनि धेरै समय भएको छैन। तर बल्ल बल्ल बनेका यी योजनाहरूमा एमसिसी विरुद्ध उभिएका युवाहरूको आक्रोश यसरी बजारिएको छ कि मानौँ सडकका यी ढुङ्गा र रुख बिरुवाहरूले नै एमसिसीको प्रतिनिधित्व गरिरहेको छ। करिब एक महिना पहिलेसम्म बानेश्वर क्षेत्रको रूप रङ्ग हराभरा थियो। सडकका दायाँ बायाँ र बिचमा रोपिएका बिरुवाहरू हलक्कै हुर्किएका थिए, बानेश्वर क्षेत्रलाई नै रमणीय बनाएको थियो। तर एमसिसीको विरोधमा यो क्षेत्रमा नारा घन्किएसँगै आन्दोलनले उग्र रूप लियो र सरकार तथा दलहरू विरुद्ध उर्लिएको युवा समूहले प्रहरीमाथि आक्रमण गर्दा न ती कलिला बिरुवाहरू रह्यो, न सडकका फुटपाथ नै। सरकारमा बस्ने, तमासा गर्ने, एमसिसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ नारा लगाऊ भन्ने, यताको लागि उठ उठ भन्ने, यताको लागि बस बस भन्ने, एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ सदनमा आऊ भन्ने, सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने, एमसिसी आफै सही गर्ने, एमसिसी आफै टेबल गर्ने, सही गर्नेलाई टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ, केही भनेको सुन्नुभएको छ, केही भन्नु। एमसिसीको चर्चा परिचर्चा छलफल बहस धेरै भइसक्यो, यसको थप बहस गर्दै गरौँला। त्योभन्दा पहिले जसले एमसिसीको विरोध गर्दै सडकमा प्रहरीसँग मुकाबिला गर्न पुगे उनीहरूप्रति पनि कुनै गुनासो छैन। तर एउटा परियोजनाको विरोध गर्दै आन्दोलन चर्काउँदै गर्दा आफ्नै गरिब देशको जनताको रगत पसिनाबाट जुटाएको सामर्थ्यबाट बनेका यी सानाभन्दा साना संरचनाहरू किन भत्काइँदैछ? के राज्यसँगको रिसको पोको भोलि आफै हिँड्ने यी सडकहरूमा पोखेर क्षति पुर्याएर युवाहरूले कुन समयको युवाहरूको झल्को दिइरहेका छन्? हुनसक्छ अब सङ्घर्षको बेलामा त अब शान्तिपूर्ण विचार हो नि व्यक्त गरे, त त्यहाँ कुनै हतियार लिएर आएको त होइन, हामीलाई पनि असहज हुन्छ नि त्यहाँ यस्तो चिसोमा पानीको फोहरा दिएको छ, अश्रु ग्यासो चाहिँ हानेको छ, अनि आक्रोशित त हुन्छ नि त, उत्तेजित त हुन्छ नि त मान्छे त, मान्छे त चाहिँ त्यसै त चुप्लाएर बस्न सक्दैन नि। त्यसो हुँदाखेरि केही त्यस्ता घटनाहरू भए होला नि होइन, यसमा चाहिँ हामीले चाहिँ अब यो हो त अब शान्तिपूर्ण तरिकाले आफ्नो विचार व्यक्त गर्न त पाउनु पऱ्यो नि त उहाँले, त्यसमा दमन भएपछि त त्यो प्रतिरोध त हुन्छ नि त। फेरि बानेश्वरको सडक पेटीमा हुर्किँदै गरेका बिरुवाहरू अहिले हाँगा समेत नरहने गरी भाँचिएका छन्। युवाहरूको केही मिनटको आवेगको शिकारले यी बिरुवाहरू यसरी नासिए कि एमसिसीको पुरै 55 अर्ब रुपियाँ बजेट खर्च गर्दा पनि केही मिनटमा पहिले जस्तै पुनर्जीवित हराभरा हुन सक्दैन। काठमाडौँ यसै त वायु प्रदूषण र फोहोरले आक्रान्त भएको सहर, बल्ल बल्ल सरकारले सडकमा किनाराहरूमा बोट बिरुवा हुर्काउन सफल भएको थियो, त्यही बिरुवा पनि सखा भएका छन्। नेताहरू जनमतको आकलन गर्दै एमसिसीको पक्ष विपक्षमा माथापच्छी गरिरहेका छन् र कार्यकर्तालाई चाहिँ प्रहरी विरुद्ध ढुङ्गा हान्न लगाउने गलत राजनैतिक संस्कारका कारण आज सडकमा युवाहरूको अराजक रूप देखिनु परेको हो। बानेश्वर क्षेत्रमा दैनिक जसो हुने हुलहुज्जत र हानाहानले थप हिंस्रक रूप लिँदै गएको छ। राज्यको नेतृत्ववर्गमा पुग्ने पनि उहाँहरूकै नेताजी हुनुहुन्छ, अब कारवाही गर्ने कुरै भएन होइन, तैचुप मैचुपको अवस्था छ यसमा। यहाँले भने जस्तै कारवाही नगरेर पनि हो, कानुनी कारवाही नगरेर, अर्को भनेको हामीले उहाँहरूलाई सचेत बनाउन नसकेर पनि हो। सार्वजनिक सम्पत्ति चाहिँ यस्तो आन्दोलनको नाममा, विरोधको नाममा चाहिँ तोडफोड गर्नु, मास्नु भनेको चाहिँ यो वास्तवमा राज्य विरुद्धकै अपराध हो भन्छु म चाहिँ, अपराधै हो यो, मास्ने नाच्ने काम भएको छ। त्यसो विरुद्ध त सार्वजनिक सम्पत्ति चाहिँ नि नासेको मासेको विरुद्ध मुद्दा लगाइहाल्छ नि,
यो त सबै हाम्रो पब्लिक राइट हो नि यो त। फुटपाथका चिल्ला ढुङ्गा र सिमेन्टेड संरचनाहरू न्वारनदेखिको बल लगाएर उप्काउँदै प्रहरीमाथि बर्साउने अधिकांश युवाहरूको जमातमा एमसिसीको खास विवेक समेत रहेको देखिन्न। अध्ययन सहित तर्कपूर्ण विरोध वा धावा बोल्नु गहन विषय हो, तर हिंसक रूप देखाउँदै आफ्नै राज्यको सम्पत्ति भोलि आफै हिँड्ने सडक भत्काएर यो तमासा देखाएर जग हँसाउने काम बन्द गर्न जरुरी छ। भलै एमसिसीको विषय सेलाइसकेको छैन, जनताको ठुलो समूह एमसिसीको विरोधमा देखिन्छन् भने उत्तिकै समूहमा यसको आलोचनात्मक टिप्पणी र समर्थनमा पनि छन्। नेताहरू समेत समर्थन या विरोध भन्ने बारेमा अस्पष्ट नै छन्। सत्ता समीकरणमै ठक्कर दिने स्थिति पैदा हुँदा मुलुकमा एमसिसीको विषय पेचिलो पक्कै बनेको छ, तर त्यसको विरोध वा अवरोध हामी आफैले उपयोग गर्ने साझा सम्पत्तिमा आक्रमण गरेर पुरा हुन सक्ला र छेवैमा रहेको संसदले सडकका यी युवाहरूको आवाज सुन्न जरुर आवश्यक छ। प्रहरीलाई सडकको आवाज दबाउन लगाएर संसदभित्र मनोमानी गर्ने सांसदहरू यो दुर्घटनाको सबैभन्दा पहिलो दोषी हुन्। संसद भवनभित्र सत्ता स्वार्थलाई मियो बनाएर हिसाब किताब गर्ने अनि बाहिर कार्यकर्तालाई मुठभेडमा उतार्ने शैली राजनीति वास्तवमा होइन। त्यसको उपज आज बानेश्वर क्षेत्रका वातावरण नराम्ररी बिथोलिएको छ। सडकका संरचनाहरू भत्काइएका छन्। हाम्रो अनुरोध यति मात्रै हो कि एमसिसी र सरकारको आवेग विचराती हुर्कदै गरेका बिरुवा र सडक पेटीका ढुङ्गाहरूमा बजारेर युवाहरूले कसलाई फाइदा पुर्याउला र हामी आउने सन्दर्शबिन्द ब्रेकपछि। धेरै समयपछि काठमाडौँमा आन्दोलनले हिंस्रक रूप लियो। फरक विचार बहस हुनु, आन्दोलन हुनु त यो लोकतन्त्रको सुन्दर पक्ष हो, तर लोकतन्त्रको सुन्दरतालाई नै धुमिल पार्ने गरी हाम्रा बचे खुचेका संरचनाहरू पनि भत्काउने विकृति चाहिँ पलाएको छ। यो राम्रो होइन। यति मात्रै होइन, बानेश्वर क्षेत्रका नागरिकहरू हप्तौँदेखि आन्दोलनबाट आक्रान्त बनेका छन्। लौ आन्दोलन गर्न जानेहरू त गए, ठिकै छ, तर केही व्यापार व्यवसाय गरौँ र रोजीरोटी जुटाउँ भनेर व्यवसाय गरेकाहरू ठुलो हैरानीमा छन्। स्थायी बसोबास गर्नेहरू हरेक दिनमा नारा जुलुस, अश्रु ग्यास र ढुङ्गा मुढाको पीडामा छन्। बाँकी यो रिपोर्टमा। यिनी हुन् विगत 11 वर्षदेखि बानेश्वर क्षेत्रमा सानो खाजा पसल चलाउँदै आएकी एक महिला। सानो खाजा पसल त्यही माथि बानेश्वर क्षेत्रमा एमसिसीको विरोधमा हुने दैनिक आन्दोलनले राम्रोसँग पसल खोल्न पाएकी छैनन्। सधैँ तनावग्रस्त बन्ने यो क्षेत्रमा एमसिसीको विरुद्ध आन्दोलन गर्ने आन्दोलनकारी र प्रहरी बीच झडप हुँदै आएको छ, जसका कारण यहाँ वरपर रहेका साना ठुला पसलहरू बन्द गर्नुपर्ने अवस्थामा छ। उनी भन्छिन्, कति बेला ढुङ्गामुढा र अश्रु ग्यास हान्छ थाहै हुन्न, अहिले पसल खोलेर ग्राहक आउँछ कि भनेर कुर्नुभन्दा कति बेला बन्द गर्नुपर्ने हो भन्ने पीरले बढी सताउने गरेको छ उनलाई। यही खाजा पसलबाट आफू र परिवारको दैनिक गुजारा चलाउनु पर्ने उनलाई पछिल्लो एक साता यता घाटै घाटा भएको बताउँछिन्। उनी भन्छिन्, बनाएर राखेको खानेकुरा समेत फाल्नु परेको छ। सबै बन्द हुन्छ, असर त परिहाल्छ नि, अब बनाएर राख्यो, बनाएर राखेको चिज फाल्नु पर्छ। त्यही त नि, अब अस्ति त कति एक दिन होइन दुई दिन होइन, अस्ति त अब कति चनाहरू अब चाउमिनहरू बनाएर राखेको थियो, अब के गर्नु, जुलुस आयो फालिदिउँ सबै, अब भोलिपल्ट बासी बेच्न भएन, आफूले खाएर सकिएन। त्यही त हो नि, दैनिक हुने यस्ता आन्दोलनले आफूहरू जस्तो गरी खाने सानो व्यवसायीलाई साह्रै गाह्रो र मर्का परेको दुखेसो गर्छिन्। व्यापार गर्न नपाएपछि भाडा तिर्नदेखि बच्चाहरूको स्कुल फी समेत तिर्न समस्या हुने उनी बताउँछिन्। तर यस्ता कुराहरूमा नेताहरूलाई कुनै चासो र चिन्ता नभएको भन्दै सधैँ आफूहरू जस्तो जनता नै मारमा पर्ने गरेको सुनाउँछिन्। यसले साना ठुला सबै व्यवसाय गर्नेहरू मारमा परेको उनको बुझाइ छ। पाउनु त भने गरिखान त गाह्रो छ नि, अब सधैँ यस्तो भइरहेको छ, सधैँ यस्तो हुन्छ, गरिखान त गाह्रो भइहाल्छ नि। काम गरेर खानलाई त सबैलाई गाह्रो छ नि, हामीलाई मात्र होइन सबैलाई गाह्रो छ नि। अब भाडा तिर्नु पर्यो, अब हुँदैन, व्यापार गर्न पाइँदैन, अनि भाडा तिर्न पाइ पर्छ, सबै गाह्रो त भइहाल्छ नि, होइन र जसले पनि गाह्रो हुन्छ नि, हामीलाई मात्र होइन सबैलाई गाह्रो हुन्छ। तर खै यस्तो कुरा नेताहरूले बुझ्दैनन् के भएको, उनीहरूलाई टन्न गाँठ भर्न पाइहाल्छन्, हामी जस्तोलाई गरिब बुढा मर्ने त हो नि, दुःख पाउने यस्तो हो नि, बच्चाहरूलाई स्कुल जान पाएर स्कुल गएको बच्चाहरू आउने कुरो देखेर तनावमा बस्नु पर्यो, काम गरेर खानेलाई खान पाउनु छैन, अब यही त हो नि, सबैलाई गाह्रो छ। उनी जस्तै अहिले बानेश्वर क्षेत्रमा विभिन्न पसल सञ्चालन गर्ने व्यवसायीहरू मारमा परेका छन्।
बानेश्वरमा पर्दा पसल सञ्चालन गर्दै आइरहेका भीष्म पराजुली पनि आफूहरू ठूलो मारमा परेको बताउँछन्। उनलाई दैनिक आन्दोलनले भाडा तिर्नुपर्ने कर्मचारीले कसरी पार्ने भन्ने चिन्ताले सताउन थालेको छ। अब त्यो त खोली लाउने गर्नु पऱ्यो, हाम्रो त सामान बाहिर नराखिकन हुँदैन, सामानहरू बाहिर डिस्प्ले गर्नुपर्छ। डिस्प्ले गर्दाखेरि अब चाहिँ उताबाट पुलिसहरू आउँछन्, उताबाट आन्दोलनकारीहरू हुन्छ, अनि फेरि त्यहाँबाट भित्र सामान हाल्नै कहिले पनि त भ्याइँदै भ्याइँदैन। यो त एकदम तनावग्रस्त भएको छ। तोडफोड हुन भनिदिनु भयो, यी सटरहरूमा ढुङ्गा लाग्छ, पुलिसले आएर चाहिँ बन्द गर्नुहोस् भन्छ। उनलाई त एक दिन प्रहरीले हानेको रबरको गोली समेत लागेको हामीलाई बताउँदै थिए। पसल बन्द गर्न लाग्दै थिए, प्रहरीले चलाएको रबरको गोलीले लागिहाल्यो। धन्न बाङ्गो लागेर बचे भन्दै गाला देखाउँदै थिए। जथा भाइ पनि हिर्काइदिन्छ पनि, मलाई त रबरको गोलीसम्म लायो, यो रबरको गोली लायो मलाई पुलिसले हानेको। हामी यहीँ हुँदा हुँदै पनि पुलिसले रबरको गोली हानेर लायो है। हजुर, अहिले पसल बन्द गर्दा गर्दै उनीहरू जबरजस्ती आएर हाने भएर लागिहाल्यो कि, रबरको गोली हान्यो। सिधा लागायो भए त केही हुन्थ्यो होला, तर यसरी छड्केर गयो कि, छड्केर गयो हुनाले पुरै भएको थियो। अस्ति 10 गतिको भयो, अहिले चाहिँ अलिक ठिक भयो। आजभोलि बानेश्वर क्षेत्रमा विभिन्न व्यवसाय गर्दै आइरहेका व्यवसायीहरू यस्तै यस्तै समस्याबाट गुज्रिरहेका छन्। पसल खोल्ने बन्द गर्ने, ज्यान जोगाउने कि पसल जोगाउने भन्ने चिन्ता छ उनीहरूलाई। यिनी बानेश्वर क्षेत्रमै रेस्टुरेन्ट सञ्चालन गर्दै आएका सौरभ गिरी, उनी पनि दैनिक हुने आन्दोलनले वाक्क दिक्क भएका छन्। रेस्टुरेन्ट खोल्यो कि बन्द गर भन्दै प्रहरी आइपुग्छ, क्षति भयो भने हामीले थाहा छैन है भन्छन्। बानेश्वर जस्तो ठाउँ सटर भाडाको हिसाबले पनि यो क्षेत्र महकै क्षेत्रको रूपमा पर्छ, त्यही माथि यसरी आन्दोलनले गर्दा चल्न पाएको छैन। उनले पनि अरू व्यवसायीहरूकै जस्तो आफूहरू ठुलो मारमा परेको दुखेसो पोख्छन्। त अब भन्नुपर्दा त अब अहिले त धेरै नै छ भनौँ, अब पहिलादेखि नै अब भाइरसले गर्दा बित्तिकै अब रेस्टुरेन्ट लाइनहरू होइन अब टुरिज्म लाइनहरू एकदमै इफेक्ट भइरहेको थियो। अब त्यहीमा गर्दा अब बानेश्वर एरिया अब एउटा अफिसियल एरिया पर्दाखेरि अब अलि धेरै हेर्नु पर्दाखेरि चाहिँ हाम्रो रेस्टुरेन्ट लाइनहरूलाई चाहिँ एकदमै अब अलिक घाटा भनौँ न, पहिला अब यत्तिकै 1.5-2 वर्ष यत्तिकै गयो, अब अलिकति राम्रो होला भनेर भनेको अहिले फेरि यो एमसिसीकोले गर्दा फेरि अहिले त्यस्तै भइरहेछ बानेश्वर एरिया। अब त्यसले गर्दा नै अब व्यवसायमा अब स्टाफ स्यालेरीदेखि लिएर रेन्टमा अहिले चाहिँ अब अलिकति गाह्रो नै भनौँ। हो, अहिले बानेश्वरको बिजुली बजारको पुलदेखि संसद भवन अगाडिसम्म दुवैतिर रहेका सटरहरू बन्द छन्। कतिले 10 दिनदेखि पसलै खोलेका छैनन्। दैनिक हुने एमसिसीको विरोधमा दैनिक हुने प्रदर्शन र प्रदर्शनमा हुने मुठभेडले पसलमा ठुलो क्षति हुने डरले पनि पसलहरू खोल्न सकेको छैन। पसलै खोल्न नपाएपछि व्यापार कहाँबाट हुनु र सटर भाडा र कर्मचारीले तलब कसरी दिने भन्ने चिन्तामा देखिन्छ व्यवसायीहरू। व्यवसाय रूपमा चाहिँ अहिले हाम्रो भनेको चाहिँ तपाईँको गेस्टहरू हुन्छ नि, जुन चाहिँ अब यो आउने टाइम हो नि त, बिजनेस टाइम हो नि त यतिखेर भनेको। अब लन्च ब्रेकहरू भइरहेको हुन्छ अफिसहरूमा, अब ठ्याक्कै अब गेस्टहरू आउने टाइममा ठ्याक्कै यही बेलामा अब आन्दोलनले गर्दा गेस्टहरू आफ्नो टाइममा यहाँ आउनै पाउनु भएको छैन। हाम्रो बोर्ड चाहिँ यो साइडमा थियो, अनि यो साइडमा बोर्डहरू पनि फुट्यो, अब ढुङ्गाहरू हानान भइरहेको थियो नि त, अनि ढुङ्गाहरू हानान हुँदाखेरि चाहिँ अब यता ग्यासहरू पनि फाल्नु भएको थियो, अनि हामी स्टाफहरू त अब रेस्टुरेन्ट बन्द गरेर भित्र बसिरहेको थियो होइन, त्यो बेलामा चाहिँ अनि ग्यासहरूले गर्दा चाहिँ हुन्छ नि असर चाहिँ धेरै गरेको थियो। जस अब गल्ती एकजनाले गर्ने, सजाय चाहिँ अर्कोले पाउने भइरहेछ। यो क्षेत्रमा रहेका अधिकांश पसलहरूमा सिसा लगाइएको छ, जसले गर्दा आन्दोलनका क्रममा दुवैतर्फ ढुङ्गामुढा भागदौड हुने हुनाले पनि ती सिसाको पसलमा बढी क्षति हुने खतरा छ भने मानिसहरू समेत घाइते हुने सम्भावना उत्तिकै छ। त्यसैले पनि यो क्षेत्रमा रहेका पसलका सटर बन्द गर्नुपर्ने बाध्यतामा व्यवसायीहरू छन्। आन्दोलन एक ज्वलन्त पक्ष एमसिसी, तर यसको अप्रत्यक्ष असर परेका यी क्षेत्रहरूबारे कसैलाई चिन्ता चाहिँ छैन। बल्ल बल्ल कोरोनाबाट उठेको समाज र बजार पनि एमसिसीले उजाड बनाइदिएको छ यो क्षेत्रको। दिनभरि व्यापार गरेर दैनिकी चलाउने नाङ्लो व्यापारीदेखि पसलेसम्मलाई एमसिसीको आन्दोलनले थलाइदिएको छ। दैनिक त्यो रुट भएर हिँड्ने हजारौँ सर्वसाधारणको प्रभावित बनेको दैनिकी त अर्को कथा छँदै नै छ। एकातर्फ गलत हुन रोक्दाखेरि अर्कातर्फ कसैको गुमिरहेको रोजीरोटीका बारेमा पनि सचेत हुन चाहिँ जरुर आवश्यक छ। त सुमेध, आजलाई यति नै समय चक्र बिदा दिनुहोस्। नमस्कार।